गुड आफ्टरनुन स्टुडेन्ट्स, आज पनि म तिमीहरूको सामु उपस्थित भइसकेको छु। आजको क्लासमा हामी चक्रीय ब्याज सम्बन्धी हिजोका बाँकी रहेका क्वेसनहरूलाई हामी कन्टिन्यू गर्दै जानेछौँ। म आजको क्वेसन सुरु गर्दै जान्छु। मैले थोरै वार्षिक चक्रीय ब्याजको परिभाषाबाट सुरु गर्छु, थोरै मेमोराइज गर्दै आजको क्लास सुरु गर्छु। चक्रीय ब्याज भनेको के हो, वार्षिक चक्रीय ब्याज भनेको के हो भन्दा कुनै पनि मूलधनलाई वार्षिक रूपमा प्रत्येक वर्ष ब्याज निकाली सो ब्याजलाई पुनः मूलधनमा जोडेर फेरि ब्याज निकालिन्छ भने त्यसलाई के भनिन्छ त, वार्षिक चक्रीय ब्याज भनिन्छ। अब यसरी मैले हिजोको क्लासमा मैले विभिन्न फर्मुलाहरू लेखाएँ अनि त्यो फर्मुलालाई क्वेसनमा कसरी प्रयोग गर्ने भन्ने कुरा लेखाएँ भने आजको क्लासमा म थोरै 1 मार्क्सका कस्तो क्वेसनहरू फर्मुला बनाउन आउँछ त भन्ने कुरा थोरै जानकारी गराउँदै अनि त्यसपछि म लङ क्वेसनतिर जान्छु। अब 1 मार्क्समा कस्तो खाले क्वेसन आउँछ भने एउटा क्वेसन देखाउँछु मैले। कुनै मूलधन P को 1, 2 र 3 अथवा पहिलो, दोस्रो र तेस्रो यसरी लेखौँ। पहिलो, दोस्रो र तेस्रो वर्षको ब्याज दरहरू क्रमशः R1%, R2% र R3% भए है। चक्रीय ब्याज CI कति होला भनेर सोध्न सक्छ। यसको लागि अब हामीसँग यहाँ अचम्मै थियो, अरू बेला कुनै मूलधन P को T वर्षको चक्रीय ब्याज R भए, चक्रीय ब्याज दर R भए चक्रीय ब्याज निकाल भनेर भन्थ्यो। अनि यसमा त के भने पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्षको ब्याज दरहरू कर्म R1%, R2% र R3% भए चक्रीय ब्याज CI कति होला भनेर यो 1 मार्क्समा सोध्न सक्छ। यसरी ब्याज दरहरू कर्म पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्षको R1, R2 र R3 भयो भने हाम्रो चक्रीय ब्याज निकाल्ने, चक्रीय ब्याज भनेको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने है। यहाँ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला हुन्छ CI = P ब्राकेट 1 प्लस R1/100 1 प्लस R2/100 1 प्लस R3/100 -1 भन्ने फर्मुला हुन्छ। यो 1 मार्क्समा सोध्न सक्छ भाइ बहिनीहरू। कुनै मूलधन P को पहिलो, दोस्रो र तेस्रो वर्षको ब्याज दरहरू क्रमशः R1, R2 र R3 भए चक्रीय ब्याज CI कति होला भनेर सोध्यो भने 1 मार्क्समा सोध्यो भने यति फर्मुला लेख्यो भने 1 मार्क्स आयो। अब यसैलाई यो R1, R2 र R3 भन्ने यो एज इट इज छ र चक्रीय ब्याजको ठाउँमा चक्रीय मिश्र धन पनि सोध्न सक्छ। चक्रीय मिश्र धन कति होला यो पनि सोध्न सक्छ भाइ बहिनीहरू। यो सोध्यो भने मिश्र धनमा -1 हुँदैन, सिधै यसरी राख्दियो। P यसरी छुट्टै राख्दिए पनि हुन्छ र यसरी भएन ब्राकेटमा क्लोज गरेर यसरी राखे पनि केही फरक पर्दैन। मिश्र धनको ठाउँमा हामी CA भन्छ। मिश्र धन CA = P ब्राकेट 1 प्लस R1/100 1 प्लस R2/100 1 प्लस R3/100 अनि यो के को त मिश्र धनको। यसरी हामी यो चक्रीय ब्याजसँग सम्बन्धित 1 मार्क्सका क्वेसनहरू सोलुसन गर्यौं। यस्तै खाले क्वेसनहरू यसरी यो P को ठाउँमा R1, R2 र R3 को ठाउँमा अरू कुनै अनि भेरिएबलहरूले अनि रिप्लेस गर्न सक्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसलाई ख्याल गर्ने अनि त्यही अनुसार अनि यो भ्यालु रिप्लेस गर्दै हामी फर्मुला गराउन सकिन्छ।
अब हामी यो 1 मार्क्सका क्वेसन अथवा भेरी सर्ट क्वेसनहरू सकेसँगै अब हामी आजको क्लासमा लङ क्वेसनहरूमा जान्छौँ। अब लङ क्वेसन मैले अब यहाँ लेख्छु भाइ बहिनीहरू, यसलाई एउटा अब लङ क्वेसन नम्बर 1 बाट स्टार्ट गर्छु मैले। क्वेसन नम्बर 1 ले के भन्छ भने एउटा बैंकले खाता ए मा खाता ए मा 10% प्रति वर्ष अर्धवार्षिक चक्रीय ब्याज दर र खाता बीमा 12% वार्षिक चक्रीय ब्याज दर कायम गरेको छ यदि तपाई 2 वर्षका लागि रु 25,000 सो बैंकमा जम्मा गर्दै हुनुहुन्छ। भने कुन खातामा जम्मा गर्नुहुन्छ? किन? गणना गरी कारण सहित उल्लेख गर्नुहोस्। ल अब यो क्वेसन एकचोटि अब स्क्रिनमा हेरिसक्यो होला भाइ बहिनीहरूले, र यो क्वेसन मैले इङ्ग्लिसमा भन्न गइरहेको छु। इङ्ग्लिसमा सोलुसन गर्ने भाइ बहिनीहरूले एकचोटि यो क्वेसन इङ्ग्लिसमा सुन्ने। मलाई यहाँ अब यो टाइम वेस्ट हुने हुँदाखेरि मैले नेपालीमा मात्र यो क्वेसन लेखिदिएको छु र इङ्ग्लिसमा भाइ बहिनीहरूले सुन्ने के भनिरहेको छ। अ बैंक हैज फिक्स्ड द रेट अफ इन्ट्रेस्ट 10% per annum semi annually compound interest account A and 12% annually compound interest in account B. एउटा बैंकले अकाउन्ट ए मा सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट 10% रेटमा र अकाउन्ट बी मा एनुअली कम्पाउन्ड इन्ट्रेस्ट 12% मा हेर यहाँ। अनि इफ यु आर गोइङ टु डिपोजिट Rs 25,000, if you are going to deposit Rs 20,000 for 2 years in the same bank, in which account will you deposit and why? In which account deposit? Will you deposit and why? Give your reason with calculation भनेर भनेको छ। ल अब हामी यहाँ सोलुसन गर्छौं। खाता ए को लागि यहाँ है यहाँ सोलुसन भाइ बहिनी यहाँ खाता ए को लागि हेरौँ है त। सावा अथवा मूलधन के त पी कस टु रु कति त 25,000 है।
मूलधन और हामी मूलधनलाई प्रिन्सिपल भन्छ भाइ बहिनीहरू। प्रिन्सिपल पी इक्वल्स टु कति त 25,000। समय टी इक्वल्स टु 2 वर्ष भाइ बहिनी 2 इयर्स। अनि अब हामी एमा जान्छौँ हेर है। एमा के भनेको छ भने कुनै बैंकले खाता एमा 10% प्रति वर्ष अर्धवार्षिकी भनेको 10% हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट हो। अनि ब्याज दर आर इक्वल्स टु कति पर्सेन्ट त 10%। अर्धवार्षिक चक्रीय ब्याज सीआई इक्वल्स टु वाट? ल हामीलाई थाहा छ अर्धवार्षिक चक्रीय सीआई बराबर फर्मुला के थाहा छ त? मैले हिजो लेखिदिएको थिएँ भाइ बहिनीहरू। पी ब्राकेट 1 प्लस आर बाई 200 को पावर 2t माइनस 1। ल एकचोटि इङ्ग्लिसमा सुन्ने भाइ बहिनीहरूले। प्रिन्सिपल पी इक्वल्स टु 25,000 टाइम टी इक्वल्स टु 2 इयर्स अनि इन्ट्रेस्ट रेट आर इक्वल्स टु 10%। सेम अर्धवार्षिकी चक्रीय ब्याजलाई हामी सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट इक्वल्स टु वाट भनेर भनेको छ। We know that semi-annually compound interest CI equals to P bracket 1 plus R upon 200 को power 2t minus 1। अब हामी क्याल्कुलेसन गर्छौं भ्यालु राखेर 25000 ब्राकेट 1 प्लस 10 by 200 को पावर 2 into 2 minus 1 अनि 25000 ब्राकेट ल 200 into 1 210 लाई है 200 plus 10 by 200 को पावर 4 minus 1 अनि 210 divided by 200 गर्दा कति हुन्छ 1025000 ब्राकेट 1.05 को पावर 4 minus 1। विद्यार्थी भाइ बहिनीहरु यो पावर 4 गरिसकेपछि बल्ल हामी -1 गर्छौं। equals to CI equals to 25000 ब्राकेट अब यसको हामी पावर 4 गरौँ त into 1.04 into 1.05 into 1.05 into 1.05 into 1.05 चार चोटी मल्टिप्लाई गर्छौं हामी गर्दा कति भयो त 1.21550625 minus 1 गर्दाखेरि 25000 into 0.215500625 अनि into 25000 गर्दा कति हुने रहेछ रु 5387.65 therefore अर्धवार्षिक चक्रीय ब्याज CI equals to 5387.65 ल फेरि खाता बी को लागि फेरि हामी केमा जान्छौं
खाता बी को लागि खाता बी मा हामी मूलधन त सेम नै छ, मूलधन त सेम नै छ, समय सेम छ, अनि ब्याज दर फरक छ भाइ बहिनीहरु। सेम प्रिन्सिपल सेम टाइम बट आर डिफरेंट। रेट कति त खाता बी को लागि 12%, हाफ इयरली होइन, इयरली कंपाउंड इंट्रेस्ट, इयरली कंपाउंड इंट्रेस्ट र यहाँ वार्षिक चक्रीय ब्याज। CI बराबर व्हाट? CI बराबर व्हाट? हामी अलिकति यो सफिक्समा यसो एस ले डिनोट गर्यो भने भाइ बहिनीहरुलाई बुझ्न सजिलो हुन्छ। अर्धवार्षिकीलाई हामी एस ले संकेत थोरै यहाँ यस्तो थोरै याज भनेर राख्दिए मैले, किनभने इयरलीमा पनि CI र हाफ इयरलीमा पनि CI भएको हुँदाखेरि थोरै याज भनेर तल राख्दिए। अनि हामी फर्मुला थाहा छ चक्रीय ब्याज, रे हामीलाई थाहा छ मैले यहाँ सर्टकटमा CI भन्ने मात्र लेखिदिन्छु यहाँ स्पेसको कारणले गर्दा। CI इक्वल्स टु P ब्राकेट 1 प्लस R बाई 100 को पावर T माइनस 1 भन्ने फर्मुला। अब हामी भ्यालु राख्दै जान्छौं। अब भ्यालु हेर्ने, CI equals to 25000 bracket 1 plus 12 by 100 को पावर 2 minus 1 25000 bracket 100 plus 12 by 100 को पावर 2 minus 1 25000 bracket 100 1.12 को पावर 2 minus 1 1.12 को स्क्वायर छ भाइ बहिनीहरु 1.12 into 1.12 गर्दाखेरि 25000 into 1.25 4 minus 1 गर्दा 25000 into 0.25 equals to into 25000 गर्दाखेरि कति आउँछ त 6360। therefore वार्षिक चक्रीय ब्याज यो एउटा सोलुसन। चक्रीय ब्याज अथवा इयरली कम्पाउन्ड इन्ट्रेस्ट भन्छ यसलाई चक्रीय ब्याज। CI इक्वल्स टु रु कति त 6360। यसरी यो प्रश्नले अब यहाँबाट एउटा बैंकले खाता ए मा 10% प्रतिवर्ष अर्धवार्षिक चक्रीय ब्याज दर र खाता बी मा 12% वार्षिक चक्रीय ब्याज दर कायम गरेको रहेछ। तपाई 2 वर्षको लागि 5000 सो बैंकमा जम्मा गर्दै हुनुहुन्छ भने कुन खातामा जम्मा गर्नुहुन्छ र किन भनेर भन्यो। अनि गणना गरी कारण अब हामी विद्यार्थी भाइ बहिनीहरुलाई कतिपयलाई थाहा छ होला बैंकहरुले विभिन्न शीर्षकहरुमा खाता खोलिरहेको हुन्छ। अनि त्यो मध्ये यहाँ दुई प्रकारका खाता रहेछ। हेर यहाँ अब कस्तो खाले ए भन्नेमा डिपोजिट गर्यो भने त्यो ए भन्ने खाताले अर्धवार्षिकी चक्रीय ब्याज दिँदो रहेछ। त्यहाँ हामी 25000 रुपैयाँ लिएर गइरहेको छौं बैंकमा। अनि बैंकमा बस्ने कर्मचारीहरूले हामीलाई भन्यो
अब हामीलाई के भन्यो भन्दा ल हामीसँग दुई प्रकारका खाताहरू छ ल ए भन्ने ठाउँमा राख्ने कि बी भन्ने ठाउँमा राख्ने ए भन्ने ठाउँमा राख्यो भने 10% ल्याएर अनि रेट सस्तो लगाइदियो तर हाफ इयरली दिन्छु भनेर भन्यो अनि होइन बीमा राख्नुहुन्छ भने एमा भन्दा धेरै 12% तर इयरली कम्पाउन्ड इन्ट्रेस्ट दिन्छ है भनेर अनि त्यसले भन्यो अब हामी केमा राख्ने होला हामी अन्यल भइयो त्यसपछि हामी बसेर हिसाब गरियो हिसाब गर्दाखेरि हेर त यो 25,000 टु इयर 10% र अनि कम्पाउन्ड इन्ट्रेस्ट रेटले यसरी हिसाब गर्दै गएको त यसले कति त 5387 रुपियाँ अनि 65 पैसा यसले 5387.65 रुपिज यसले इन्ट्रेस्ट दिँदो रहेछ अनि बीले कति दिँदो रहेछ भने यसले भन्दा त स्वाटै धेरै दिँदो रहेछ यार 6360 रुपिज बीले दिँदो रहेछ अब हामी क्लियर भइसक्यौँ कुनमा राख्ने भनेर हामी क्लियर किन भइसक्यौँ भने बी भन्ने खातामा 6300 आउँछ त्यही पैसाको 2 वर्ष पछाडि इन्ट्रेस्ट 6360 आउँछ ए भन्ने खातामा कति त 5387 आउँछ हामी क्लियर भइसक्यौँ अब है अब हामी के भन्न सक्छौँ भने कुन खातामा जम्मा गर्दै हुनुहुन्छ र किन है अब हामी कारण सहित उल्लेख गर्छौँ मैले यहाँ अलिकति स्पेस कम भएको हुँदा माइनस गरेर थोरै माइनस गरेर ट्याक्क मिलाएर राखिदिन्छु मैले 535387.65 गर्दाखेरि कति त 972.35 हुँदो रहेछ भाइ बहिनीहरू अब यो एप्रोक्सिमेटली हो 65 पछाडिको डिजिटलाई मैले उल्लेख गरेको छैन अब मैले हेर यहाँ मैले के भन्नु पर्यो भने कुन ब्याङ्कमा जम्मा गर्दै मैले कुन खातामा जम्मा गर्दै हुनुहुन्छ भनेर सोधेको छ भने मैले मेरो पैसा मैले अथवा मेरो रु25,000 खाता बीमा जम्मा गर्छु किनभने खाता बीले है खाता बीले खाता एले भन्दा रु कति 972 रुपियाँ खाता बीले खाता एले भन्दा 2 वर्षमा रु 972.35 रुपियाँ बढी ब्याज दिन्छ मैले रु 25,000 खाता बीमा जम्मा गर्दछु किनभने खाता बीले खाता एले भन्दा 2 वर्षमा रु 972 रुपीस 35 पैसा र यहाँ सरी लेख्नु परेन रु 975 ल मैले रु 25,000 खाता बीमा जम्मा गर्छु किनभने खाता बीले एले भन्दा 2 वर्षमा रु 972.35 बढी ब्याज दिन्छ भनेर यसरी हामी प्रश्न नम्बर 1 को सोलुसन सकिएको छ भाइ बहिनीहरु ल अब हामी क्वेशन नम्बर 2 मा जान्छौं यो 5 मार्क्समा आउने क्वेशन हो भाइ बहिनीहरु अब हामी यसरी कम्पेयर गर्छौं अनि दुईटैको ब्याजहरुलाई हामी कम्पेयर गरिसकेपछि अनि कसको ठूलो छ हामी जसले हामी त्यही हो
हामीले ब्याजै लगाउने भनेको जसले धेरै हामीलाई ब्याज दिन्छ उसैले हामी पैसा दिन्छौँ। त्यसकारण हामी खाता बी ले बढी ब्याज दिएको छ, त्यसकारणले हामी बी मा जम्मा गर्छौँ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। अब नेक्स्ट क्वेसन नम्बर 2 रहेको छ भाइ बहिनीहरू। क्वेसन नम्बर 2 मा के भनेको छ भने वार्षिक 7% ब्याज दरले 2 वर्षमा कुनै रकमको ब्याज दरले 2 वर्षमा कुनै रकमको 2 वर्षमा कुनै रकमको वार्षिक चक्रीय ब्याज र साधारण ब्याजको अन्तर रु 1470 रु 1470 रु 1470 हुन्छ भने मूलधन निकाल्नुहोस्। हुन्छ भने सावा पत्ता लगाउनुहोस्। भनेर भनेको छ। वार्षिक 7% ब्याज दरले 2 वर्षमा कुनै रकमको वार्षिक चक्रीय ब्याज र साधारण ब्याजको अन्तर 1470 हुन्छ भने सामा पत्ता लगाउनुहोस् भनेको छ। र विद्यार्थी भाइहरुले यो क्वेशनलाई इंग्लिशमा सुन्ने। द डिफरेन्स बिट्विन सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट अन अ सर्टेन सम अफ मनी फर 2 years at the rate of interest 7% per annum is Rs 1470 निकमा find the sum भनेर भनेको छ। अब हामी यहाँ के छ त यो कम्पाउन्ड यो क्वेशनमा रेट 7% टाइम 2 years अनि डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट इज 1470 हुनेछ। सोलुसनमा जान्छौँ हामी। अब यो यसको सोलुसन पछाडि योसँग सम्बन्धित केही टिप्सहरु भन्छु भाइ बहिनीहरु। यहाँ अब सामा पत्ता लगाउनुहोस् भनेको छ। मानौ सावा p equals to रु x भनेर मान्दिए मैले। सावा p equals to अथवा मूलधन पनि भन्छ यसलाई। सावा p equals to अथवा मूलधन कति त रु x अनि ब्याज दर r equals to कति पर्सेंट 7% अनि समय t equals to कति त 2 वर्ष। लेट द प्रिन्सिपल बी यो सामा भनेको प्रिन्सिपल भनेको भाइ बहिनी र सम भनेको अनि प्रिन्सिपल p equals to rsx अनि रेट r equals to 7% टाइम t equals to 2x अनि यति भनेको छ। अनि के को डिफरेन्स गरे भाइ बहिनीहरु चक्रीय ब्याज र साधारण ब्याजको। चक्रीय ब्याज र साधारण ब्याज हो। चक्रीय ब्याज CI equals to P bracket 1 plus R by 100 को पावर T minus 1 हामी भेल्यु राखौं। P को ठाउँमा X bracket 1 plus 7 by 100 को पावर 2 minus 1
x ब्राकेट 100 प्लस 7/100 को पावर 2 माइनस 1। अब हामी 107 x ब्राकेट 1.07 को स्क्वायर माइनस 1 हुन्छ। 100 डिवाइडेड बाई 107 डिवाइडेड 1.07 इन्टु 1.07 गर्दाखेरि कति हुन्छ त भन्दा x ब्राकेट 1.1449 माइनस 1 गर्छौं अनि कति त therefore चक्रीय ब्याज CI equals to 0.1449x। फेरि साधारण ब्याज सिंपल इंट्रेस्ट हामी साधारण ब्याजलाई हामी सिंपल इंट्रेस्ट यसै भन्छौं PTR बाई 100 भन्ने हाम्रो फर्मुला छ। अनि SI इक्वल्स टु P को ठाउँमा x इन्टु 7 इन्टु यसरी टाइम 2 इन्टु 7 अपन 100 अनि 14x बाई 100 गर्दाखेरि 0.14x। therefore साधारण ब्याज SI equals to 0.14x। अब प्रश्नानुसार चक्रीय ब्याज CI माइनस साधारण ब्याज SI इक्वल्स टु कति भनेको छ त 1470 भनेको छ। ल हेर 1470 भनेको छ। साधारण ब्याज चक्रीय ब्याज र साधारण ब्याजको अन्तर भनेको ए अनि अहर हेलो राख्दै जाउँ त 0.1449 x minus 0.14x equals to 1470 हेर है माइनस 0.14 गर्यौं भने और 0.0049x equals to 1470 अनि 1470 डिवाइडेड बाई 0.0049 गर्यौं भने और x equals to कति त 3 1 2 3 4 5 3 लाख हुँदो रहेछ। therefore मूलधन अथवा therefore सावा P equals to रू कति त 3 लाख रहेछ। यसरी अन्तर भन्यो भने अब विद्यार्थी भाइले एउटा चीज के बुझ्नु पर्छ भने रे यहाँ यो अन्तर भन्नेलाई ख्याल गर त यो अन्तरलाई यसमा अन्तर भन्ने आउन सक्छ अनि चक्रीय ब्याज साधारण ब्याज भन्दा 1470 ले बढी भन्न सक्छ अनि साधारण ब्याज चक्रीय ब्याज भन्दा 1470 ले कम भन्न सक्छ। यहाँ धेरै भाषाहरू प्रयोगमा आउँछ। यो अन्तर भन्ने ठाउँमा अनि चक्रीय ब्याज साधारण ब्याज भन्दा यो 1470 ले कमी छ भन्न मिल्छ। हेर यहाँ और चक्रीय ब्याज साधारण ब्याज भन्दा
70ले बढी हेरे चक्री ब्याज साधारण ब्याज हेरे यहाँ चक्री ब्याज भन्दा साधारण ब्याज 1470ले कमी भन्न मिल्छ एउटा भाषा। अर्को के भन्न मिल्छ भने चक्री ब्याज हेरे यहाँ भन्दा साधारण ब्याज 1417ले के त कमी छ भन्न मिल्छ। यहाँ यो अन्तरको कुरा यहाँ माइनस गर्ने कुरा अनि कहिलेकाहीँ योगफल भन्न मिल्छ। साधारण ब्याज र चक्री ब्याजहरूको योगफल यति छ भन्यो भने हामी प्लस गर्छौँ अन्तर भन्न मिल्छ। अनि एक भन्दा अर्को यतिले बढी छ भन्ने भाषा एक भन्दा अर्को यतिले कमी छ भन्ने भाषा। अनि कुनै व्यक्तिले अनि 1470 बढी तिर्छ चक्री ब्याज साधारण ब्याजभन्दा बढी तिर्छ भनेर भन्न मिल्छ। दुईजनालाई अन्तर गराएर अनि एले बीले भन्दा 1470 बढी तिर्छ भन्न मिल्छ। यो क्वेसनमा हामी जस्तै दुईजना मानिसहरूले यही क्वेसनलाई कसरी बनाउन मिल्छ भने दुईजना मानिसहरूले र यहाँ केही रुपैयाँ 7% ब्याज दरमा 2 वर्षको लागि लिएका रहेछन्। ल ए भन्ने मान्छेले चक्री ब्याजमा लियो र बी भन्ने मान्छेले साधारण ब्याजमा लियो। अनि लास्टमा के भन्न मिल्छ एले बीले भन्दा 1470 बढी ब्याज तिरेको रहेछ भने सामा कति होला भनेर भन्न सकिन्छ। भने यो क्वेसनमा यो डिफरेन्स गर्ने कुरा यसरी माइनस गर्ने कुरा विद्यार्थी भाइ बहिनी अलिक ख्याल गर्नुपर्ने हुन्छ। त्यहाँ भाषाको यो शैलीहरू अलिक फरक पनि हुनसक्छ। यो बढी घटी यसले यति बढी दिन्छ यसले यति कम दिन्छ भन्ने बित्तिकै तिनीहरूको के हो त अन्तर भन्ने बुझ्नुपर्छ। र अनि विद्यार्थी भाइ एउटा चिज 1 वर्षभन्दा बढी समयमा है यहाँ 1 वर्षभन्दा बढी समयमा 1 वर्षमा त हुँदैन 1 वर्षभन्दा बढी समयमा एउटै सामा अथवा मूलधन सेम प्रिन्सिपल हो उही समय उही ब्याज दरमा हो CI इज अलवेज ग्रेटर देन SI भन्ने हुन्छ। उही सामा अथवा सेम प्रिन्सिपल सेम रेट सेम टाइममा CI इज ग्रेटर देन SI किन हुन्छ त भने म थोरै टिप्स भाइ बहिनीहरू किन हुन्छ भने यो चक्रीय ब्याज हरेक वर्ष हामी प्रत्येक वर्ष 1 वर्ष पुग्यो त्यसपछि त्यो ऋण दिएको मान्छेलाई घरमा बोलाउँछौँ त्यसपछि हामी के गर्छौँ ब्याज निकाल्छौँ फेरि त्यो ब्याजलाई हामी केमा जम्मा गर्छौँ प्रिन्सिपलमा जम्मा गरेर अर्को वर्ष धेरै मूलधन भइसकेपछि धेरै ब्याज प्राप्त गर्छ। यसरी ब्याज हरेक वर्ष ब्याज मूलधनमा जोडिनु हुँदाखेरि प्रत्येक वर्ष ब्याज फरक पर्दै जान्छ ब्याज बढ्दै जाने हुँदाखेरि चक्री ब्याज ठुलो बन्न जान्छ। तर साधारण ब्याज भनेको हामी फिक्स जस्तै साधारण ब्याजले के गर्छ भने 2 वर्ष भन्ने बित्तिकै हामी 1 वर्ष आधा वर्षसँग सरकारै राख्दैन पैसा दिइन्छ समय 2 वर्ष पुगेपछि घरमा बोलाइन्छ र ब्याज हिसाब गरिन्छ। साधारण ब्याज त्यस्तो हो। तर चक्री ब्याज भनेको के हो भने हरेक वर्ष घरमा बोलाइन्छ जस्तै 5 वर्षलाई दियो भने हामी कति पटक बोलाइन्छ हेर है त जस्तै यही 3 लाखको कुरा कस्तो यहाँ क्लियर हुने है त। जस्तै मसँग 3 लाख रुपैयाँ छ मैले कुनै व्यक्तिलाई टाइम टी भनेको मैले 5 वर्षलाई दिएँ यिनीहरूको अन्तरमा किन चक्री ब्याज ठुलो हुन्छ म अलिकति देखाउँछु। 5 वर्षलाई दिएँ भने मैले यो 3 लाखको 1 वर्ष कट्यो नि फेरि यसलाई बोलाएँ 1 वर्ष पुग्यो ल आइज भनेर बोलाएँ चक्री ब्याजको दरले मैले हिसाब गरेँ त्यसपछि हिसाब गर्दा त अलिकति ब्याज प्राप्त भयो मलाई। फेरि अब सेकेन्ड इयरको लागि यो 33 लाखमा फेरि प्रिन्सिपल त सामा र ब्याज हिसाब गरिन्छ। ब्याजको पनि हामी सामान्य भाषामा विद्यार्थी भाइ बहिनीहरू यदि तिमीहरूको बुवा आमासँग सँगै छौ भने यो चक्री ब्याज भनेको कस्तो ब्याज हो भन्छौ भने ब्याजको पनि ब्याज लिने प्रक्रिया हो। यो सामाको मात्रै ब्याज लिने होइन यो ब्याजले पनि ब्याज दिने प्रक्रिया हो। ब्याजको पनि ब्याज भन्छ हामी सामान्य गाउँघरको भाषामा ब्याजलाई पनि 1 वर्ष पछि हेर मैले 5 वर्षमा कति बोलाउँदो रहेछ पहिलो वर्ष पुग्यो ल अनि त्यसपछि बोलाएँ ब्याज हिसाब गरेँ पहिला मलाई 3 लाखले ब्याज दिन्थ्यो भने पहिलो वर्षमा अब दोस्रो वर्षमा 3 लाख भन्दा ओभरले त ब्याजले पनि ब्याज दिन सुरु गर्यो भने
एक वर्षमा बोलाएँ, एक वर्ष घट्यो, फेरि दोस्रो वर्षमा फेरि बोलाएँ, हिसाब गरेँ, फेरि अझै धेरै ब्याज आयो, फेरि जोडेँ, ती दुइटैले ब्याज दिन सुरु गर्यो। यसरी ब्याजलाई पनि मूलधनमा जोडेर पुनः ब्याज निकाल्ने प्रक्रिया हुन्छ चक्रीय ब्याजमा। तर यो साधारण ब्याजमा म के गर्छु, 3 लाख दिएँ भने पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष त कुनै सरोकार राख्दिनँ, एकैचोटि 5औं वर्षमा बोलाएर ल अब मलाई पैसाले भनेर माग्छु। यो साधारण ब्याजले भने यो जति बेला पनि यही 3 लाखको मात्रै ब्याज आउँदो रहेछ। बिचका त्यो ब्याजहरूको ब्याज खेर जान्छ यसमा साधारण ब्याजमा। त्यस कारणले गर्दा एउटै ठाउँमा सेम प्रिन्सिपल, सेम टाइम र सेम रेटमा CI इज अलवेज ग्रेटर देन SI भन्ने हुन्छ। कम्पाउन्ड इन्ट्रेस्ट इज अलवेज ग्रेटर देन सिम्पल इन्ट्रेस्ट। ल यसरी अन्तरको कुरा सकियो भाइ बहिनीहरू। अब हामी क्वेसन नम्बर 3 मा अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनले के भन्छ भने अब यसरी अन्तर खाले योगफल खाले प्रश्नहरू आफ्नो बुकमा हेरेर विद्यार्थी भाइ बहिनीहरूले सोल्युसन गर्न सक्छ होला। अब नेक्स्ट क्वेसन छ, वार्षिक चक्रीय ब्याज दरमा हेरे। नेक्स्ट क्वेसन नम्बर 3 मा वार्षिक चक्रीय ब्याज दरमा कुनै रकमको मिश्र धन दुई वर्ष र 3 वर्षमा क्रमशः 23328 23 क्रमशः 23328 र 25194 25194.24 हुन्छ भने मूलधन र चक्रीय ब्याज दर पत्ता लगाउनुहोस्। ल हैन, वार्षिक चक्रीय ब्याज दरमा कुनै रकमको मिश्र धन 2 वर्ष र 3 वर्षमा क्रमशः रु 23,328 र रु 25,194.28 हुन्छ भने मूलधन र चक्रीय ब्याज दर पत्ता लगाउनुहोस् भनेर यो क्वेसन नेपालीमा सोधेको छ र हामी यसैलाई इंग्लिशमा कसरी भनेको छ विद्यार्थी भाइ बहिनी, इंग्लिशका भाइ बहिनीहरूलाई कसरी बुझ्ने भन्दा हेरे यहाँ the compound amount of a sum of money in 2 years and 3 years are 23,328 and 25,194 respectively at the compound interest annually
find the sum and the compound rate of interest per annum भनेको छ हैन। यहाँ यसले के भनेको भने यो मिश्र धन भनेको कम्पाउन्ड एमाउन्ट भनेको 2 इयर को मिश्र हेरे यहाँ 2 इयर को कम्पाउन्ड एमाउन्ट है। The compound amount of certain sum of money in 2 years and 3 years are 23,328 and 25,194.24 respectively. Find the sum and rate भनेर भनेको यो क्वेशनले। सोलुसन मूलधन P equals to ru x है यहाँ र r equals to r% भनेर हामी लेट गर्दियौं है। अब 2 वर्षको लागि दुई वर्षको अथवा यसरी जाउँ मूलधन P equals to ru x ब्याज दर r equals to r%, समय t equals to 2 वर्ष, चक्रीय मिश्रधन CA equals to ru कति 23328 हो 328 हामीले थाहा छ मिश्रधन CA बराबर P ब्राकेट 1 प्लस R by 100 को पावर T भन्ने थाहा छ। हामी भ्यालु राखौं √23328 equals to x bracket 1 plus r by 100 को पावर 2 लेट गर्दियौं इक्वेसन 1 भनेर मान्दियौं। प्रश्नको दोस्रो शर्त अनुसार मूलधन P equals to ru x, ब्याज दर R equals to r%, समय T equals to 3 वर्ष हो, चक्रीय मिश्रधन CA बराबर कति त ट्रू 25,194.24 हामीलाई थाहा छ मिश्रधन CA बराबर P ब्राकेट 1 प्लस R by 100 को पावर 3 भन्ने थाहा छ। भ्यालु राख्दियौं त और 25,194.24 equals to P ब्राकेट 1 प्लस R by 100 को पावर 3। इक्वेसन 1 र इक्वेसन 2 बाट इक्वेसन 1 र इक्वेसन
2 बाट हामी CA1 भनेर लेट गरिदिउँ, CA2 भनेर लेट गरिदिउँ। यसरी कुनै पनि प्रश्नमा भाइ बहिनीहरु यता सुन्ने, कुनै पनि प्रश्नमा दुईवटा मिश्रधनहरू आएको अवस्थामा, फरक फरक समयका फरक फरक मिश्रधनहरू आएको अवस्थामा, फरक फरक समयमा फरक फरक चक्रीय ब्याजहरू आएको अवस्थामा हामी त्यसलाई डिभाइड गरेर क्याल्कुलेसन गर्छौँ। हामी ठुलोलाई सानोले डिभाइड गरेर हामी क्याल्कुलेसन गर्छौँ भने अब कसरी गर्छौँ भने समीकरण आई लाई यो ठुलो छ, हामी समीकरण आई ठुलो छ र समीकरण आई के छ त सानो छ। समीकरण आई लाई आईले भाग गरौँ। के हुँदो रहेछ हेर है त 25194.24 divided by 23328 equals to, सरी p को ठाउँमा हामी x ले रिप्लेस गर्नु छुटेछ यहाँ, x ब्राकेट 1 plus r by 100 को पावर 3 upon 25194.24 23328 x ब्राकेट 1 plus r by 100 को पावर 2 और ल से यहाँ डिवाइड गरेर हेरौँ त 25194.24 divided 23328 गर्दाखेरि 1.08 आउँदो रहेछ। अब यहाँबाट हेर है त्यतातिर, अब यहाँबाट यो x र यो x क्यान्सल भयो, अनि यहाँ किप छ। हामी यहाँ सिम्पल भाषामा x किप बाई x स्क्वायर भयो भने x बाँकी रहन्छ। सिमिलरली यति यो पार्ट पुरै x क्युब र यो पार्ट x स्क्वायर भयो भने x बाँकी रहन्छ। भने त्यस्तै गरी यहाँ के रहनेछ 1 प्लस r अपन 100 रहने रहेछ। और अब यहाँबाट हेरौँ, वन प्लस के रहनेछ r अपन 100 रहनेछ। मैले त यो 1 लाई यता माइनस गर्न ल्याएँ है त। 1.08 माइनस 1 इक्वल्स टू r बाई 100 हुने रहेछ। और 0.08 equals to r by 100, therefore r equals to, or r equals to 0.08 into 100, therefore base the r equals to 8% आन्सर। ल ब्याज दर आर को भ्यालु कति रहेछ त 8%। अब हामी एउटा मात्रै निकालेर भएन, मूलधन निकाल्न पर्यो। ल अब हामी यो आर को भ्यालु आई मा राख्यो भने पनि हुन्छ र हामी आई मा राखे पनि। अब आर इक्वल्स टु, अब आर इक्वल्स टु 8% समीकरण आई मा राख्दा कति त 23328 इक्वल्स टु x ब्राकेट 8 अपन 100 को पावर कति त 2 और 23328 इक्वल्स टु x ब्राकेट। अब भाइ बहिनीहरु क्लियर भइसक्यो होला। यहाँ 100 प्लस 8 बाई यस्ता धेरै क्वेशनहरु हामी गरिसक्यौं पार्ट 2। और 23328 इक्वल्स टु x ब्राकेट 1.08 को पावर स्क्वायर।
or 23328 equals to 1.1664x or 23328 upon 1.1664. 23328 divided by 1.1664 गर्दाखेरि 20,000 equals to x. Therefore, x equals to 20,000. भने therefore मूलधन p equals to रू 20,000 र ब्याज दर r बराबर कति त 8%. यसरी यो प्रश्नको एन्सर सकिएको छ विद्यार्थी भाइहरु. यसमा यो अलिकति फरक खाले क्वेशन छ. यो क्वेशन भनेको 5 मार्क्समा आउन सक्छ. यो हाई एबिलिटी खाले क्वेशन हो भाइ बहिनीहरु. अनि यसमा के ख्याल गर्नु पर्यो भने कुनै पनि प्रश्नमा है कुनै पनि प्रश्नमा दुईवटा मिश्र धनहरु आएको अवस्थामा 2 वर्ष र 3 वर्ष, 1 वर्ष र 2 वर्ष, 3 वर्ष र 4 वर्ष यसरी फरक फरक समयका मिश्र धनहरु आएको अवस्थामा हामी दुईटै वर्षका फरक फरक वर्षका मिश्र धनहरुलाई छुट्टा छुट्टै समीकरण बनाएर एउटा ठूलोलाई सानोले भाग गरेर हामी यसको आन्सर पत्ता लगाउन सक्छौं. एकचोटी हेर है त. अनि यसलाई अनि 2 इयर र 3 इयर को कम्पाउन्ड अमाउन्टहरु यसरी दिएको छ. अनि के भन्छ प्रिन्सिपल र यो मूलधन भनेको प्रिन्सिपल र चक्री ब्याज दर भनेको कम्पाउन्ड इन्ट्रेस्ट रेट भनेको मैले लेट प्रिन्सिपल p रो x अनि इन्ट्रेस्ट रेट r इक्वल्स टु r% लेट गरे. अनि पहिलो शर्त 2 वर्षका लागि पहिलो शर्त कति त 2 वर्षका लागि प्रिन्सिपल PRSX and rate r% time 2 years अनि compound amount भन्छ यसलाई चक्रीय मिश्रधन 823328. अनि हामीलाई के थाहा छ भने compound amount equals to p bracket 1 plus r by 100 को पावर t भन्ने थाहा छ. अनि भ्यालु राख्यौं र अब यो हामीसँग दुईवटा भ्यालुहरु मिसिङ छ भने क्याल्कुलेसनलाई स्टप गर्छौं. x भनेको प्रिन्सिपल मिसिङ छ, रेट मिसिङ छ भने यसपछिको स्टेप हामीसँग स्टप हुन्छ. दोस्रो शर्तमा जाउँ. सेम प्रिन्सिपल सेम रेट टाइम डिफरेन्स 3 इयर छ भने कम्पाउन्ड अमाउन्ट गिभन छ. 3 इयर को कम्पाउन्ड अमाउन्ट गिभन छ भने कम्पाउन्ड अमाउन्ट को फर्मुला p ब्राकेट 1 plus r by 100 को पावर 3 अनि हामी भ्यालु राख्यौं. सिमिलरली अगाडिको क्वेशनमा जस्तै यो अगाडिको स्टेपमा जस्तै यो स्टेपमा पनि x र r मिसिङ छ भने यसलाई इक्वेसन सेकेन्ड गरौँ. अनि पहिलो र दोस्रो अथवा दोस्रो र तेस्रो दुईटा कम्पाउन्ड अमाउन्टहरु दिएको अवस्थामा CA1 र CA1 र CA2 दिएको अवस्थामा CA1 र CA2 दिएको अवस्थामा हामी के गर्छौं भने एउटा अमाउन्टको लाई अर्को अमाउन्टले के गर्छ डिभाइड गर्छ भने समीकरण आई लाई समीकरण आई ले डिभाइड गरौँ. कस्तो हुँदो रहेछ त रिजल्ट यो अपन यो हुने भयो लेफ्ट ह्यान्ड साइड अपन लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड अपन राइट ह्यान्ड साइड. त्यसकारण यसलाई यसले डिभाइड गरौँ. यताको पार्टलाई यो पार्टले डिभाइड गरौँ. यसलाई यसले डिभाइड गर्दा 1.08 आउँदो रहेछ. अनि यो x र x एलिमिनेट हुँदो रहेछ. यहाँ 3 तीनवटा छ. यहाँ 3 1 plus r by 100 1 plus r by 100 1 plus r by 100 गर्छ. यहाँ 1 plus r by 100 1 plus r by 100 दुईटा क्यान्सल भयो. 1 plus r by 100 बाँकी रह्यो. मैले यो 1 छ नि यो 1 लाई यता माइनस गर्न ल्याए. 1.08 minus 1 equals to r by 100 or 0.08 equals to r by 100 or r equals to कति त 8% मल्टिप्लाई हुन्छ र ब्याज दर r को भ्यालु कति त 8%. तर हाम्रो एउटा मात्रै सोलुसन होइन. हामीसँग त के छ मूलधन अथवा प्रिन्सिपल पनि पत्ता लगाउनु पर्ने छ. p को भ्यालु पत्ता लगाउनको लागि यो r equals to 8%
इक्वेसन फर्स्टमा राखे पनि p को भ्यालु x को भ्यालु आउँछ, इक्वेसन सेकेन्डमा राखे पनि x को भ्यालु आउँछ। त्यसकारण मैले यो पावर 3 भन्दा पावर 2 वाला अलि सानो मानेर डेसिमलमा पनि छैन, त्यसकारणले गर्दा तर मैले r इक्वल्स टु 8% समीकरण i मा राख्दा गरेर i मा राखेर क्याल्कुलेसन गरेँ। हामी यो r इक्वल्स टु 8% i मा राख्दाखेरि पनि यही 20,000 आउनुपर्छ भाइ बहिनीहरू। यसरी यो प्रश्नको एन्सर यसरी आएको छ। अब हामी यो प्रश्नहरूको एन्सरसँगै आजको क्लास यहीँ सकिएको छ भाइ बहिनीहरू। योसँग सम्बन्धित अन्य जिज्ञासाहरू रहेमा विद्यार्थी भाइ बहिनीहरूले अनि मलाई सम्पर्क गर्न सक्नेछौँ र साथै मैले बाँकी विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासालाई पक्कै पनि भोलिको क्लासमा समेट्नेछु भन्ने वाचा गर्दै आज बिदा हुन्छु। नमस्कार।